আমলা দিনে কে ল হ্যাপি ভ্যালেন্টাইন ল ভ্যালেন্টাইন বলিনা ভ্যালেন্টাইন দি ভ্যালেন্টাইন দিন মনাউনাকু হালত খারাপ ল ফাইনালি গাইস মইলি ইউ চাই বনাইছো কে ফাইনালি হাত পনি এস্তো কালো ভয়ো হইন কে চাইনা আজ ভ্যালেন্টাইন ডে মনাউছি দর তরিকালে ইউ চাই অলিলি हेलो नमस्ते किसी सबैजना लाइभ वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ फागुन 2 गते, आज चाहिँ भ्यालेन्टाइन डे होइन. आज चाहिँ अब बुढाबुढी चाहिँ हामी चाहिँ घुम्न जाने हो. मेरो बुढीले चाहिँ आज चाहिँ मलाई होइन त्यस्तो यो बिहान होइन मर्निङको टाइममा होइन अब दोकान सोकान त खुलेको हुन्न होइन त्यस भएर अनि यो चाहिँ बिहान मुन्ड्याङ्गो मलाई ल्याएर यो म सुति राखेको बेला चाहिँ यस्तो टक्ने आएर बिस्तारामा यसरी राखिदिएको थिएँ होइन यस्तै राख्दै थियो. अनि म बुढी बिहान उठेको यस्तो यस्तो उठेको हेरेको थिएँ. ऊ बुढीले मलाई सरप्राइज दिएको अरे के थ्याङ्क यू होइन बुढी थ्याङ्क यू भेरी मच होइन यो मलाई दिएकोमा होइन. अब मैले त अब केही दिन सकिनँखेरि बिहान बिहान होइन मस्ती राख्ने बेला मलाई यस्तो कफीसँग चियासँग कफी त होइन चियासँग टक्कै यो मलाई दिएको होइन. त्यो खुसी लाग्यो मलाई होइन. अब एकदम ह्याप्पी छु होइन. अब जाइ बुढीलाई चाहिँ मैले घुमाउनु लग्छु फुलबारी भनेको. अब फुलबारी त हामी खासै जान्नु होला तर बाटो बाटो घुम्न जाने हो. अब हल्का फुल्का यता उता गर्ने हो. त्यहाँ अब बस्न त बसिनँ, घरै छाप्नु होइन यताउता. त्यही भएर चाहिँ अब बुढी रेडी भइसक्यो, अब म पनि रेडी भइसक्यो. अब हामीलाई हामी अब हिँड्न लाग्यो है गाइड होइन. अब लेट्स गो है त अब जाने है त गाइड ल. अब यो चाहिँ मैले अब बुढीलाई चाहिँ अब यो चाहिँ मैले अब गिफ्ट हान्छु होइन. बुढी यता उ ल चाहिँ मैले यहाँ आफू घरमा बनाएको तिमीले अब तिमीले मलाई दियो रिटर्न ब्याग मैले गिफ्ट हान्छु तिमीलाई होइन. छिटाउ तिमी ल ल च्यापी लाउँदैछ अब कोठामा. हामी निस्किन लागेको हामी चाहिँ अब यसरी टक्क लगाएर अब ह्याप्पी भ्यालेन्टाइन डे मनाउने. यस्तो दामी बना यस्तो होइन खुसी लाग्यो. अब जे होस् बाबाले बनाइदियो यति धेरै फुल. अब कहाँदेखि टिपेको नि त अब थाहा भएन. बिहान बिहान अब मेरो बुढीले चाहिँ पूजा गर्छ क्या. अनि पूजा गर्ने टाइममा चाहिँ अनि यो चाहिँ टक्क लगाएर अनि मलाई यो बनाएर दिएछ. त्यसको लागि एकदम खुसी छु होइन. एकदम खुसी छु म होइन. बुढीलाई चाहिँ अब फेरि मैले अब यो भन्दा अर्को दिन दिन्छु त्यो पनि यो दिइसकेको ल बुढी ल ह्याप्पी भ्यालेन्टाइन डे. यस्तो हेर नि ल मलाई पनि थ्याङ्क यू. यो तिमीले लिएकोमा कहाँबाट टिपेर ल्याइदिएको गरियो म तिमीले कहाँ हुन्छ. अनि यो अर्का घरदेखि चोरेर ल्याउँदा फिटेन सुतेको थियो. कति बजी उठेको नि बिहान 4 बजी उठेर मलाई हेरिदिएको 5 घन्टा 1 घन्टा बजेको माई लर्ड हो क्या ल है त गाई जब हामी चाहिँ निस्किन लागेको. अब घुम्न त होइन के अरे त्यही पनि अलिअलि अब फुलारी जाम भनेको थियो. फुलारी नजाऊँ अब फुलारी गएर के हुँदैन. अब चाहिँ हामी चाहिँ अब यसो घर जाने हो. घर गएर चाहिँ यो अब भनौँ मम्मीहरूलाई भेट्ने हो. मम्मीहरूलाई भेटेर अब मम्मीहरूलाई ह्याप्पी भ्यालेन्टाइन जाने एउटा फर्स्ट कुरा. आज चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ एनिभर्सरी होइन सेकेन्ड एनिभर्सरी हो. अनि सेकेन्ड एनिभर्सरी हो अनि जे होस् हामी चाहिँ आज चाहिँ भागेको दिन हो कि न. त्यही त आज चाहिँ घुम्न गएको अनि भ्यालेन्टाइन डेमा घुम्न गएको. भ्यालेन्टाइन डेमा घुमेर चाहिँ आज चाहिँ हामीले चाहिँ यो केटीलाई चाहिँ आजको दिनमा मैले भगाइदिएको. अनि भोलि बिहा भएको भनेपछि भोलि हाम्रो एनिभर्सरी होइन. त्यही हो अब भोलि एनिभर्सरी केही छैन ठिक छ. यो देखाएको देखाएको गर्नु मन लाग्यो राम्रो लागेर. क्युट छ होइन गाइस क्युट छ अनि कमेन्ट गरिदिनु होइन कति क्युट छ भनेर लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु. सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सिनु. अनि मेरो भ्युवरहरू सबैजनालाई अझैसम्म सपोर्ट गर्नुभएकोमा धेरैभन्दा धेरै होइन अब धन्यवाद छ होइन. धन्यवाद छ. अब भोलि मेरो चाहिँ एनिभर्सरी आज चाहिँ भगाइदिएको. आज चाहिँ भगाइदिएको भगाएर मैले कहाँ लगेँ भने चाहिँ यता हामी कहाँ गयो लागेर मधौलीभित्र घोडे भएको ठाउँमा इट्टा भट्टी भएको ठाउँमा गएर अनि त्यहाँ गएर हात्ती हेर्न जाने हात्ती हेर्न जाने भनेर गएको. त्यहाँबाट भागेको अनि त्यसको भोलिपल्टको चाहिँ हाम्रो चाहिँ बिहा भएको होइन. है त गाई जब हामी निस्किन लाग्यो बाई बाई लेट्स गो.
भयो ल गाइज हामी चाहिँ अब भ्यालेन्टाइन डे मनाउने हिँडेको बाइकले धोका देला जस्तो छ हाम्रो बाइकको मोटर कारको चाहिँ नट बल्ट खुसिएछ होइन अब कहाँ गएर अब घत्रा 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 नआउने सब घत्रा घत्रा गरिरहेको छ अहिले उहाँ गएर चाहिँ बनाउनु पर्ला होइन अहिले चाहिँ बनाउँदैन अब यस्तो हाम्रो चाहिँ यस्तो बाटोमा झन् घत्रा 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 ऊ आवाज सुन्नुभयो होला नि गाइज होइन अब चाहिँ नभई बसेन सिधा देखिन्छ भनेर दुइटा हातले गर भनेको के यहीँनिर रोकौँ है लाइक गाई चाहिँ हाम्रो चाहिँ बाइकलाई के भयो हेरेर बनाउँथ्यो र झर त अगाडि आउनु खै गाइज हाम्रो चाहिँ यो बाइकको चाहिँ मोटर कारको यहाँ नटबोल्ट खुसिरहेछ यस्तो कि होइन अब चाहिँ हामीले चाहिँ जोगाड पार्टी गर्नु पऱ्यो यस्तो अब यहाँ बाटोमा यस्तो भयो अब उतातिर थिएन अब कसरी गर्ने भनेपछि यहाँ यस्तो चिराउने हात पनि कालो भयो कसम ठुला भयो भ्यालेन्टाइन दिन मनाउन आएको हालत खराब होइन भने ओ ओ भन्ने जस्तो भयो नि को मनाउन हर भ्यालेन्टाइन डे को मनाउन हर भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे मनाउन आएको बाइकले धोका दियो अनि गाइज जिन्दगीको पहिलोचोटि अनुभव गरियो भ्यालेन्टाइन डे मनाउन आएर हामीलाई चाहिँ यस्तो भयो कहानी खत्तम कुआएर मनाउनु घरबाट निस्केको पनि बल्ल यी बाटो बाटोमा मनाउने भनेको त मैले बाटोमा मनाइयो अलिअलि त जोगाड भयो है यो भ्यालेन्टाइन डे मनाउन आएर हामीलाई चाहिँ यस्तो भयो कहानी खत्तम कुआएर मनाउनु घरबाट निस्केको पनि बल्ल यी बाटो बाटोमा मनाउने भनेको त मैले बाटोमा मनाइयो अलिअलि त जोगाड भयो है ल फाइनली गाइज मैले यो चाहिँ बनाइसकेँ फाइनली हात पनि यस्तो कालो भयो होइन केही छैन आज भ्यालेन्टाइन डे मनाइयो डर तरिकाले यो चाहिँ अलिअलि बलियो भयो कत्रङ कत्रङ गरेको थियो होइन अब चाहिँ हिँड्नु पर्छ है त लेस गो गाइज अब वहीँ गएर भेटौँला ल फाइनली गाइज हामी चाहिँ यहाँनिर चरेङ्गेको जङ्गलको बिचमा आएको छौँ होइन अब हामी चाहिँ टिकटक सिकटक यहाँ हौ के बनाइसक्यौँ भिडियो सिडियो यताउता होइन अब हाम्रो चाहिँ बाइक थोरै सानो हिसाबले बनिसक्यो खुस छु होइन अब गाइज हामी निस्किन लाग्यो बाई बाई टाटा बाई ल मम्मीलाई आमालाई दिनु के ल ह्याप्पी भ्यालेन्टाइन ल तपाईँले दिनु कि मम्मी भ्यालेन्टाइन दिनु कि
Non tapi liat dina. Eh nanti mana? Kau mana? Nanti mana? Lawan tapi liat dina jo. Ini dia apa rosin? Balat dina ke? Lawan. Tak. Kau buat mana lawan? Lawan. Lawan Valentine dina. Lina ke bapa? Kucirak dina. Cita. Oh, namaskar kamu ni. Namaskar. Arey mana jo? Tapi ni kan. Eh, semua ini baju ini. Ini tahun. Lawat ini kan. Ini tu. Dino ke? Telinu ada bapa. Lalu. Ini tu, ama. Final guys, ada. Misalnya, mami lebah ni Valentine tu mana mungkin boyo. Lepas itu. Finally guys, I'm here. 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 I'm here